कोअर्डिनेट ज्योमेट्री च्याप्टर को सेकेंड टपिक पियर अफ स्ट्रेट लाइन्स में हार्दिक स्वागत है। हामी आज को भिडियो में व्हाट इज पियर अफ स्ट्रेट लाइन्स भनेर सिक्ने छौं। यसको बेसिक कन्सेप्ट क्लियर करने फर्मुलाहरु डिस्कस करने क्वेशनहरु सल्व गरेर यो भिडियो एन्ड गर्ने छौं। पियर अफ स्ट्रेट लाइन्स टपिक स्टार्ट गर्नुभन्दा पहिले यो फर्मुला चाहिँ एक पटक हेर्नुस्। एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बी वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस इक्वल्स टू जीरो लेखा छ। यसलाई भन्छ जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। जस्ट यसलाई चाहिँ यस्तो भन्दो रहेछ भनेर चिन्नुहोस् मात्र है। यदि यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा जी को भ्यालु एफ को भ्यालु र सी को भ्यालु जीरो भयो भने कति मात्रै बाँकी रहन्छ? एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बीवाई स्क्वायर यति मात्रै बाँकी रहन्छ। यसलाई भन्छ होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री र यसैलाई भन्छ पियर अफ स्ट्रेट लाइन। यसलाई पियर अफ स्ट्रेट लाइन किन भन्छ अथवा पियर अफ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन किन भन्छ भने, यदि दुईवटा लिनियर इक्वेसन लग्नुभयो भने जस्तै एक्स प्लस फोर वाई इक्वल्स टू जिरो र अर्को जस्तै फोर एक्स माइनस थ्री वाई इक्वल्स टू जिरो दुईवटा इक्वेसन लग्नुभयो र यसलाई चाहिँ प्रोडक्ट गर्नुभयो भने यही फर्मको इक्वेसन आउनेवाला छ। यो इक्वेसन ओरिजिनबाट पासेस हुन्छ किनभने यसको कन्स्टेन्ट टर्म चाहिँ जिरो छ। यदि इक्वेसन चाहिँ एक्स प्लस थ्री वाई प्लस फोर समथिङ इक्वल्स टू जिरो यस्तो आयो भने यो इक्वेसन चाहिँ ओरिजिनबाट पास हुँदैन। यो लाइनले चाहिँ दुईवटा त्यस्ता इक्वेसनहरूलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ जो चाहिँ ओरिजिनबाट पासेस हुन्छ है। यसलाई भन्छ होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री अथवा पियर अफ स्ट्रेट लाइन्स मात्रै भनेर पनि भन्छ किनभने यस्तो फर्मको इक्वेसनले चाहिँ दुईवटा स्ट्रेट लाइनको इक्वेसन होल्ड गरे हुन्छ जुन चाहिँ ओरिजिनबाट पासेस हुन्छ। अब हामी यो टपिकमा चाहिँ यदि पियर अफ स्ट्रेट लाइन दिएको छ भने यसका सेपरेट इक्वेसनहरू कस्ता हुन्छन्, त्यस्तै यदि सेपरेट इक्वेसन दिएको छ भने पियर अफ स्ट्रेट लाइन यो फर्मको इक्वेसन कस्तो हुन्छ, यदि पियर अफ स्ट्रेट लाइन यस्तो फर्ममा दिएको छ भने यिनी दुईवटा लाइनभित्रको एङ्गल कति हुन्छ, तिनीहरू प्यारल कति बेला हुन्छन्, परपेन्डिकुलर कति बेला हुन्छन् र तिनी दुईवटा बिचको एङ्गल कसरी फाइन्ड आउट गर्न सकिन्छ, यही कुरा मेन्ली हामी सिक्छौँ यो टपिकमा। अब यसमा मेन्ली जान्नुपर्ने कुरा चाहिँ के भयो भने यदि इक्वेसन चाहिँ एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इक्वल्स टू जिरो फर्मको छ भने दिस रिप्रेजेन्ट पियर अफ स्ट्रेट लाइन्स है। यसले चाहिँ दुईवटा स्ट्रेट लाइनहरू जो चाहिँ ओरिजिनबाट पासेस हुन्छ तिनीहरूलाई कन्टेन गरिरहेको हुन्छ। तिनी दुईवटा बिचको एङ्गल कति हुन्छ फाइन्ड आउट गर्नुहोस् भन्यो भने हामी यो फर्मुला लगाउन सक्छौँ। थिटा इक्वल्स टू टेन इन्भर्स प्लस माइनस टू टाइम्स स्क्वायर रुट एच स्क्वायर माइनस एबी डिभाइड बाई ए प्लस बी। यदि त्यस्तै तिनी दुईवटा लाइन चाहिँ प्यारल अथवा कोन साइड छन् भनेर सो गर्नु पऱ्यो भने यो कन्डिसन सो गर्नुपर्ने हुन्छ एच स्क्वायर इक्वल्स टू एबी। त्यस्तै तिनी दुईवटा लाइन पर्पेन्डिकुलर छन् सो गर्नलाई ए प्लस बी इक्वल्स टू जिरो देखायो भने यसले कन्टेन गर्ने दुईवटा लाइनहरू पर्पेन्डिकुलर प्रुभ भइहाल्छ। यो टपिकबाट चाहिँ मेन्ली जान्नुपर्ने कुरा चाहिँ यिनै हुन् र सँगसँगै यो टपिकबाट केही थ्योरमहरू पनि इक्जाममा सोधिरहेको हुन्छ। हजुरहरूले बुझ्नु भएन भने इक्जाम्पलमा हेरेर थ्योरम बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्नु होला। कुनै भिडियोमा चाहिँ म थ्योरमहरू मात्रै प्रुभ गरेर राख्ने छु। अब हामी केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल, क्वेसन नम्बर फर्स्ट, फाइन्ड द सेपरेट इक्वेसन अफ द लाइन रिप्रेजेन्टेड बाई द गिभन इक्वेसन्स सिक्स एक्स स्क्वायर प्लस फाइभ एक्स वाई माइनस सिक्स वाई स्क्वायर इक्वल्स टू जिरो भन्छ। यसले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसनहरू फाइन्ड आउट गर्नुहोस् भन्छ। मतलब यो चाहिँ एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर फर्ममा छ भने यसले दुईवटा लाइनहरू रिप्रेजेन्ट गरिरहेको हुन्छ, त्यही फाइन्ड आउट गर्नुहोस् भन्छ क्वेसनले। हामी के गर्छौँ भने जस्ट फ्याक्टराइजेसन अफ ट्रिनोमियल लगाउँछौँ। सिक्स सिक्स दा थर्टी सिक्स हुन्छ, यसको फ्याक्टर गर्छौँ सम अथवा डिफ्रेन्स गर्दा फाइभ हुने गरी। नाइन फोर जा थर्टी सिक्स, नाइन माइनस फोर चाहिँ फाइभ हुन्छ। उसो भए सिक्स एक्स स्क्वायर प्लस नाइन माइनस फोर एक्स वाई माइनस सिक्स वाई स्क्वायर इक्वल्स टू जिरो। सिक्स एक्स स्क्वायर प्लस नाइन एक्स वाई प्लस माइनस माइनस फोर एक्स वाई माइनस सिक्स वाई स्क्वायर एज इट इज। यिनी दुईवटाबाट कमन चाहिँ थ्री एक्स आउँछ, टू एक्स प्लस थ्री वाई माइनस टू वाई कमन आउँछ, टू एक्स प्लस थ्री वाई इक्वल्स टू जिरो। अनि टू एक्स प्लस थ्री वाई, टू एक्स प्लस थ्री वाई कमन आउँछ, बाँकी रहन्छ थ्री एक्स माइनस टू वाई इक्वल्स टू जिरो। यिनी दुईवटाको प्रोडक्ट जिरो हुन्छ भने आइदर यु इक्वल्स टू जिरो हुन्छ अथवा यु इक्वल्स टू जिरो। त्यसबाट टू एक्स प्लस थ्री वाई इक्वल्स टू जिरो एउटा इक्वेसन चाहिँ आइसक्यो, अर्को थ्री एक्स माइनस टू वाई इक्वल्स टू जिरो अर्को इक्वेसन पनि आइसक्यो। मतलब गिभन पियर अफ इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन चाहिँ यिनै हुँदो रहेछ। दिस इज आवर रिक्वायर्ड एन्सर। ल, क्वेसन नम्बर आई आई, एक्स स्क्वायर माइनस वाई स्क्वायर माइनस टू एक्स प्लस टू वाई इक्वल्स टू जिरो, यसका पनि सेपरेट इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ। यो होमोजिनियस फर्ममा चाहिँ छैन है, त्यही पनि हामी यसको सेपरेट इक्वेसन फाइन्ड आउट गर्छौँ।
यानी दुईवटा टर्म चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्म में ए प्लस बी ए माइनस बी यानी दुईवटा टर्म बाट माइनस टू कमन झेक्छु यहाँ एक्स माइनस वाई इक्वल्स टू जीरो भन्छ। अब फेरि यसबाट र यसबाट कमन चाहिँ एक्स माइनस वाई आउँछ यहाँ एक्स प्लस वाई माइनस टू। फेरि यिनी दुईवटा को प्रोडक्ट चाहिँ यदि जीरो छ भने आइदरर गर्छौँ ए इक्वल्स टू जीरो ए इक्वल्स टू जीरो यिनी दुईवटा चाहिँ यो लाइनले रिप्रेजेन्ट गर्ने इक्वेसनहरू हुन्छन्। यो हाम्रो एन्सर हो। ल क्वेशन नम्बर सेकेन्ड, फाइन द सिङ्गल इक्वेसन विच रिप्रेजेन्ट्स अ पेयर अफ स्ट्रेट लाइन्स एक्स इक्वल्स टू थ्री वाई एन्ड थ्री एक्स इक्वल्स टू वाई भन्छ। यिनी दुईवटा इक्वेसनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन फाइन्ड आउट गर्नुहोस् भन्छ। यहाँनिर एक्स इक्वल्स टू थ्री वाई एक्स माइनस थ्री वाई इक्वल्स टू जीरो इक्वेसन फर्स्ट भने, त्यस्तै थ्री एक्स इक्वल्स टू वाई थ्री एक्स माइनस वाई इक्वल्स टू जीरो। यिनी दुईवटा इक्वेसनलाई यदि मल्टिप्लाई गरियो भने यो टाइम्स यो इक्वल्स टू जीरो टाइम्स जीरो त जिरो नै हुन्छ। अब यहाँनिर एक्स टाइम्स थ्री एक्स थ्री एक्स स्क्वायर, एक्स टाइम्स माइनस वाई माइनस एक्स वाई, त्यसपछि माइनस थ्री वाई टाइम्स थ्री एक्स माइनस नाइन एक्स वाई, माइनस थ्री वाई माइनस वाई एक्स प्लस थ्री वाई स्क्वायर इक्वल्स टू जिरो, थ्री एक्स स्क्वायर माइनस एक्स वाई माइनस नाइन एक्स वाई एक्स माइनस टेन एक्स वाई यहाँनिर प्लस थ्री वाई स्क्वायर। दिस इज द रिक्वायर्ड सिङ्गल इक्वेसन। ल क्वेसन नम्बर थ्री, फाइन द एङ्गल बिट्विन पेयर अफ लाइन्स भन्छ। थ्री एक्स स्क्वायर प्लस सेभेन एक्स वाई प्लस टू वाई स्क्वायर इक्वल्स टू जिरो दिएको छ। हामीले चाहिँ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनभित्रको एङ्गल फाइन्ड आउट गर्नुपर्ने छ। हामी के गर्छौँ यो इक्वेसनलाई चाहिँ एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बी वाई स्क्वायरसँग कम्पेयर गर्छौँ। यसमा एको भ्यालु थ्री, टू एचको भ्यालु चाहिँ सेभेन, यहाँनिर एक्सवाईको कोफिसियन्ट कम्पेयर गर्नुपर्ने हुन्छ। एक्सवाईको कोफिसियन्ट यहाँ चाहिँ सेभेन छ भने यहाँ एक्सवाईको कोफिसियन्ट चाहिँ 2h छ, 2h इक्वल्स टू सेभेन, एच इक्वल्स टू सेभेन अपन टू, देन भ्यालु अफ बी इज टू है। र त्यसपछि हामी फर्मुला लगाउँछौँ थिटा इक्वल्स टू टेन इन्भर्स प्लस माइनस टू टाइम्स स्क्वायर रुट एच स्क्वायर माइनस एबी डिभाइड बाई ए प्लस बी, भ्यालु रिप्लेस गर्छौँ प्लस माइनस टू टाइम्स एच स्क्वायर हो नि, एच स्क्वायर भनेर चाहिँ सेभेन अपन टूको होल स्क्वायर हो, सेभेनको स्क्वायर फोर्टी नाइन, टूको स्क्वायर फोर, माइनस ए टाइम्स बी हो थ्री टाइम्स टू सिक्स, डिभाइड बाई ए प्लस बी हो थ्री प्लस टू फाइभ। अब यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गऱ्यो भने के हुन्छ, यो फोर्टी नाइन माइनस ट्वेन्टी फोर डिभाइड बाई फोर हुन्छ डिनोमिनेटरको फाइभ एज इट इज। त्यसपछि टू टाइम्स यो फोर्टी नाइन माइनस ट्वेन्टी फोर भनेर चाहिँ ट्वेन्टी फाइभ डिभाइड बाई फोर, स्क्वायर रुट ट्वेन्टी फाइभ डिभाइड बाई फोर आइरहेको हुन्छ, त्यो भने फाइभ अपन टू हो, फाइभ अपन टू लेखियो, अनि यो टू टू गाइड फाइभ फाइभ गाइड, यहाँनिर के बाँकी रहन्छ भने प्लस माइनस वान, थिटा इक्वल्स टू टेन इन्भर्स प्लस माइनस वान बाँकी रहन्छ। अब यसमा ख्याल गर्नुपर्छ यदि क्वेसनले फाइन्ड द एङ्गल बिट्विन देम मात्रै भनेको छ भने दुईवटै एङ्गल फाइन्ड आउट गर्नुपर्ने हुन्छ, एक्युट एङ्गल र अब्ट्युस एङ्गल। यदि क्वेसनले एक्युट एङ्गल मात्रै भनेको छ भने हामी प्लस साइनवाला मात्रै लगेर एङ्गल झिक्यो काम बनेको, यदि अब्ट्युस एङ्गल भनेको छ भने नेगेटिभ साइन मात्रै लग्यो एङ्गल झिक्यो काम बन्यो। यसमा चाहिँ फाइन्ड द एङ्गल बिट्विन देम भनेको भएर हामी पोजिटिभ र नेगेटिभ दुईवटै लग्छौँ। अब पोजिटिभ साइन लग्यो भने थिटा इक्वल्स टू टेन इन्भर्स वान, टेन कतिको भ्यालु वान, टेन फोर्टी फाइभको भ्यालु, त्यसो भए एक्युट एङ्गल चाहिँ फोर्टी फाइभ डिग्री आउँदो रहेछ। अब नेगेटिभ साइन लग्यो भने थिटा इक्वल्स टू टेन इन्भर्स माइनस, थिटा इक्वल्स टू टेन इन्भर्स माइनस वान, टेन कतिको भ्यालु माइनस वान हुन्छ, यो कुरा चाहिँ मैले प्रिभियस भिडियोजहरूमा धेरै सिकाइसकेको छु कास्ट रुलको बारेमा है। टेन वान थर्टी फाइभको भ्यालु चाहिँ माइनस वान हुन्छ, उसो भए अब्ट्युस एङ्गल चाहिँ कति हुने रहेछ 135 डिग्री, हाम्रो एन्सर हो। ल क्वेसन नम्बर आई आई, वान अपन टू एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वान अपन टू वाई स्क्वायर इक्वल्स टू जिरो भन्छ। हामीले चाहिँ यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन बिचको एङ्गल फाइन्ड आउट गर्नुपर्नेछ कम्पेरिङ विथ एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बी वाई स्क्वायर इक्वल्स टू जिरो, एको भ्यालु वान अपन टू, टू एचको भ्यालु चाहिँ टू, एचको भ्यालु टू डिभाइड बाई टू वान आउँछ, बीको भ्यालु चाहिँ वान अपन टू, थिटा विद द एङ्गल बिट्विन देम भन्छ। फर्मुला लगाउँछौँ थिटा इक्वल्स टू टेन इन्भर्स प्लस माइनस टू टाइम्स स्क्वायर रुट एच स्क्वायर माइनस एबी डिभाइड बाई ए प्लस बी, प्लस माइनस टू टाइम्स एचको भ्यालु वान छ, वानको स्क्वायर भने वान नै हुन्छ, माइनस एको भ्यालु वान अपन टू, बीको भ्यालु पनि वान अपन टू डिभाइड बाई ए प्लस बी, वान अपन टू प्लस वान अपन टू। अब यहाँनिर चाहिँ वान अपन टू टाइम्स वान अपन टू छ नि, वान अपन फोर हुन्छ, वान माइनस वान अपन फोर भने चाहिँ सब्ट्र्याक्सन अफ फ्र्याक्सन गऱ्यो भने थ्री अपन फोर हुन्छ, थ्री अपन वान डिभाइड बाई टू प्लस वान डिभाइड बाई टू भनेर चाहिँ यसलाई एडिसन अफ फ्र्याक्सन गऱ्यो भने यो चाहिँ वान भइहाल्छ,
अब 10 इन्वर्स प्लस माइनस 2 टाइम्स स्क्वायर रूट 3 अपन 4 लाई सिम्प्लिफाई गर्यो भने स्क्वायर रूट 3 अपन 2 हुन्छ डिनोमिनेटरको 1 लेख्न परेन है अनि यो 2 2 गायब भइन्छ प्लस माइनस स्क्वायर रूट 3 टेकिङ पोजिटिभ गर्यौं भने हामी एक्यूट एंगल फाइन्ड आउट गर्न सक्छौं थीटा इक्वल्स टु 10 इन्वर्स स्क्वायर रूट 3 स्क्वायर रूट 3 भने 1060 को भ्यालु थीटा इक्वल्स टु 60 एक्यूट एंगल आइ सक्यो अनि ऑब्ट्यूस एंगल को लागि चाहिँ नेगेटिभ भ्यालु लाग्नु पर्छ थीटा इक्वल्स टु 10 इन्वर्स माइनस स्क्वायर रूट 3 यो चाहिँ 120 को भ्यालु हुन्छ र एक्यूट एंगल र ऑब्ट्यूस एंगल चाहिँ 60 डिग्री र 120 डिग्री हुन्छ यो हाम्रो आन्सर हो ल क्वेशन नम्बर 4 प्रूफ दैट द एंगल बिटवीन द लाइन रिप्रेजेंटेड बाय गिवन इक्वेशन इज अ राइट एंगल भन्छ 6x² - 5xy - 6y² = 0 दिएको छ यसले रिप्रेजेंट गर्ने दुईवटा लाइन परपेंडिकुलर हुन्छन् भनेर सो गर्नुपर्ने छ यो इक्वेशन लाई चाहिँ x² + 2hxy + by² = 0 सँग कम्पेयर गर्छम a को भ्यालु 6 2h को भ्यालु चाहिँ -5 h को भ्यालु -5/2 र b को भ्यालु चाहिँ -6 अब हामीलाई परपेंडिकुलर हुने कन्डिसन थाहा हुनु पर्यो a + b = 0 हुनु पर्छ a + b को भ्यालु चाहिँ यदि 0 आयो भने यो गिवन इक्वेसन ले चाहिँ रिप्रेजेंट गर्ने लाइनहरु परपेंडिकुलर भइजान्छन् a + b = a को भ्यालु 6 b को भ्यालु -6 6 - 6 = 0 यो कन्डिसन यदि सटिस्फाई गर्छ भने यो इक्वेसन ले रिप्रेजेंट गर्ने लाइनहरु परपेंडिकुलर हुन्छन् प्रूफ ला क्वेशन नम्बर 5 एन इक्वेशन 5x² + 24xy + my² = 0 रिप्रेजेंट्स अ पेयर अफ स्ट्रेट लाइन्स व्हिच आर परपेंडिकुलर टु ईच अदर फाइन्ड द भ्यालु अफ m भन्छ यो इक्वेसन ले रिप्रेजेंट गर्ने दुईवटा लाइनहरु परपेंडिकुलर छन् भने m को भ्यालु कति हुन्छ भनेर क्वेशन ले सोध्छ यो इक्वेसन लाई चाहिँ कम्पेयरिङ गर्छम ax² + 2hxy + by² = 0 सँग a को भ्यालु 5 आउँछ 2s को भ्यालु 24 s को भ्यालु 12 र b को भ्यालु चाहिँ m हुन्छ यिनी दुईटा लाइन यसले रिप्रेजेंट गर्ने दुईवटा लाइन परपेंडिकुलर छन् भनेपछि कन्डिसन a + b = 0 हुन्छ a को भ्यालु 5 b को भ्यालु m m = -5 दिस इज द रिक्वायर्ड भ्यालु अफ m ला क्वेशन नम्बर 6 प्रूव दैट द लाइन रिप्रेजेंटेड बाय गिवन इक्वेशन आर कोइन्सिडेंट भन्छ कोइन्सिडेंट अथवा प्यारलल अथवा कोइन्साइड भने पनि सेम हुन्छ कुरो यसले रिप्रेजेंट गर्ने लाइनहरु कोइन्साइड छन् भनेर प्रूफ गर्नुपर्ने छ अथवा प्यारलल छन् भनेर प्रूफ गर्नुपर्ने छ यो इक्वेशन लाई चाहिँ ax² + 2hxy + by² सँग कम्पेयर गर्यो भने a को भ्यालु आउँछ 9 b को भ्यालु आउँछ 16 र 2s को भ्यालु आउँछ -24 h को भ्यालु आउँछ -12 अब कन्डिसन थाहा पाउनु पर्यो कोन साइड हुने कन्डिसन h² = ab हो यदि यो इक्वेसनले यो कन्डिसन होल्ड गर्यो भने यसले रिप्रेजेंट गर्ने लाइनहरु कोन साइड भइजान्छन् प्रूफ भइजान्छ अब h² को भ्यालु लेख्छ -12 को होल स्क्वायर h को भ्यालु -12 छ दिस इज 144 अनि ab को भ्यालु लेख्छ 9 × 16 दिस इज आल्सो 144 मींस गिवन इक्वेसन होल्ड h² = ab कन्डिसन मींस lines represented by given equations are coincide this is proved question number 7 find the value of m if the line represented by the following equations are coincide bhancha yesle represent garne line haru coincide chan parallel chan bhane m ko value find out garnus bhancha yeslai hami compare garchau ax² + 2hxy + by² = 0 sanga a ko value auncha 5 b ko value auncha m ra 2h ko value auncha -8 s को भ्यालु -8/2 -4 आउँछ अब कोन साइड को कन्डिसन लगाउँछम h² = ab कोन साइड छन् भन्छ क्वेशनले यदि कोन साइड छन् भनेपछि यो कन्डिसन सटिस्फाई गर्छ यदि कोन साइड शो गर्नुस् भने पनि यो कन्डिसन सटिस्फाई गराउनु पर्छ है यसमा चाहिँ कोन साइड छन् भनेपछि यो कन्डिसन सटिस्फाई हुन्छ उसो भए s को भ्यालु रिप्लेस गर्छ -4² = 5 × m भ्यालु अफ a टाइम्स भ्यालु अफ b -4² = 16 = 5 × m भ्यालु अफ m इज 16/m दिस इज आवर आन्सर ल क्वेशन नम्बर 8 फाइन्ड द भ्यालु अफ k इफ द लाइन्स रिप्रेजेंटेड बाय द फलोइङ इक्वेसन्स आर कोइन्साइड भन्छ 9x² + 12xy + k + 1y² = 0 यसले रिप्रेजेंट गर्ने लाइनहरु कोइन्साइड छन् भने k को भ्यालु कति हुन्छ भनेर क्वेशनले सोध्या छ यसलाई कम्पेयरिङ गर्छम ax² + 2hxy + by² सँग a को भ्यालु आउँछ 9 b को भ्यालु k + 1 2s को भ्यालु चाहिँ 12 आउँछ s को भ्यालु 6 लाइन्स आर कोइन्साइड भन्छ कन्डिसन लगाउँछम h² = ab एच को भ्यालु 6 6² = भ्यालु अफ a 9 भ्यालु अफ b चाहिँ k + 1
सिक्स स्क्वायर 36 डिवाइड बाई 9 इक्वल्स टू के प्लस 1, 9 फोर जा 36, 4 माइनस 1 इक्वल्स टू के, भ्यालु अफ के इज 3, दिस इज आवर रिक्वायर्ड एन्सर। ल यो भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा पेयर अफ स्टेट लाइन्स टपिकका लङ क्वेसन्सहरू लिएर उपस्थित हुनेछु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने साथीहरूसँग सेयर गर्नुहोला। ओके, थ्याङ्क्स फर वाचिङ।